उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा बुधबार टिकापुरमा बसेको बैठकले सबै तहका सरकारमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय समेत गरेको छ। बैठकमा संस्थापक केन्द्रीय सदस्य र सांसदहरूको सहभागिता थियो। यो निर्णयसँगै नयाँ गठबन्धनसँग वार्ता गर्ने र सोही अनुसार सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको संस्थापक केन्द्रीय सदस्य तथा टिकापुर नगरपालिकाका मेयर रामलाल डङ्गौराले बताए। बैठकमा सुदूरपश्चिम प्रदेश सभाका सातजना प्रदेश सभा सदस्यहरूमध्ये बिना विभागीय मन्त्री लक्ष्मण किशोर चौधरी र पूर्व राज्य मन्त्री कैलाशी चौधरी मात्रै सहभागी थिए। संस्थापक रेशम चौधरी भने जापान गएका छन्। यसै विषयमा थप जानकारी दिन हाम्रा कैलाली स्थित संवाददाता टेकराज जोशी प्रत्यक्ष सम्पर्कमा छन्। टेकराज, नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री कमलबहादुर शाहलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ, के अब शाह नेतृत्वको सरकार ढल्छ त? श्रद्धा, केही बेर अघि मात्रै नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको अध्यक्षतामा टिकापुरमा बसेको केन्द्रीय समितिको बैठकले यो निर्णय गरेको हो। र खास गरी उसले जुन अहिले केन्द्रमा अहिलेको नयाँ सत्ता गठबन्धनलाई समर्थन गरेको थियो र प्रदेशमा पनि यही सत्ता गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। यद्यपि उक्त पार्टीको यो नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेश सभाको संसदीय दलले भने अहिलेसम्म यो सुदूरपश्चिम प्रदेश सरकारलाई नै समर्थन दिएको छ र यो नागरिक उन्मुक्ति पार्टीका सांसदहरू पनि अहिले दुई कित्तामा विभाजित भएका छन् र सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका सातजना प्रदेशसभा सदस्य हुन् र तीमध्ये पाँचजना अहिले मन्त्री बनिसकेका छन्, चारजना मन्त्री र एकजना राज्य मन्त्री, र अहिले आजको बैठकमा दुईजना गएका छन् भने एकजना अनुपस्थित भएका छन्। र अहिले यो निर्णय भइसकेपछि सुदूरपश्चिम प्रदेश सरकार अहिले पनि उसै पनि अल्पमतमा परेको थियो र अब केन्द्रीय समितिका जुन 21 जनामध्ये 12 जना बहुमत केन्द्रीय सदस्यले यो निर्णय गरिसकेपछि सुदूरपश्चिम प्रदेश सरकार अझै सङ्कटमा परेको छ र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीलाई साथमा लिएर र उनीहरूका 5 जना मन्त्री बनाएर बहुमत पुर्याउने जुन कसरत गरिरहेका थिए, तर आजको यो नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय समिति बैठकले यो मुख्यमन्त्रीलाई अब विश्वासको मत लिनका लागि अलिकति सकस हुने देखिएको छ। यद्यपि नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकले अहिलेसम्म फिर्ता लिइहाल्ने निर्णय गरेको छैन, तर पार्टीको निर्णयले उसलाई पनि दबाब परेको छ र नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता तथा आर्थिक मामिला तथा योजना मन्त्री घनश्याम चौधरी र त्यसै गरी अन्य 2 जना मन्त्री र 1 जना राज्य मन्त्री आजको त्यो केन्द्रीय समिति बैठकमा सहभागी भएका छैनन्। उनीहरूले त्यो बैठक बहिष्कार गरेका छन्। उनीहरू अहिले पनि यही मन्त्रालय हो, नागरिक उन्मुक्ति पार्टी संसद दलका नेताको यो आर्थिक मामिला तथा योजना मन्त्रालय, उनी लगायत अन्य मन्त्रीहरू अहिले यो मन्त्रालय छाडेर यहाँ क्वार्टर नजिकै बसेका छन् र उनीहरूको छुट्टै बैठक बसिरहेको छ यो मेरो नजिकै रहेको उनीहरूको निवासमा। भनेपछि अब अहिले केही बेर अघि मात्रै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले उनीहरूलाई तत्काल टिकापुर आउन पनि पटक पटक फोन गरिरहेकी छन्, तर हामीलाई स्रोतले दिएको जानकारी अनुसार उनको त्यो फोन पनि उठिरहेको छैन, फोन सम्पर्क भइरहेको छैन भन्ने जानकारी प्राप्त भएको छ र उनीहरू अहिलेसम्म अब के गर्ने भन्ने विषयमा यही निवासमा बसेर छलफल गरिरहेको अवस्था छ र मुख्यमन्त्री लगायत नेपाली कङ्ग्रेसका मन्त्री र अन्य प्रदेशसभा सदस्यहरू पनि छुट्टै बसेका छन्, अहिले उहाँहरू पनि कार्यालयमा छैनन् र यसले गर्दा नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद पनि अलिकति चुलिएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी अहिले जो उनी जापान भ्रमणमा छन्, यसअघि उनले चाहिँ सुदूरपश्चिम प्रदेश सरकारलाई नै समर्थन गर्ने, जुन अहिले कङ्ग्रेस नेतृत्वको सरकार छ यसलाई नै समर्थन गर्ने भनेर 5 जनालाई मन्त्री बनाउने सिफारिस गरेका थिए भने उनकी पत्नी जुन अध्यक्ष छन् रञ्जिता श्रेष्ठ, उनले चाहिँ केन्द्रीय गठबन्धनलाई नै सबै प्रदेश र केन्द्रमा अहिलेको नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेकी छिन् र आज केन्द्रीय समितिबाटै त्यो निर्णय गरेकी छन्। यसले गर्दा नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद चुलिएको छ र अब रेशम चौधरी के गर्छन् र कसरी अगाडि बढ्छन् र यो नागरिक उन्मुक्ति पार्टीका अध्यक्षले यो संसद दलले गरेको निर्णय त्यो मान्छ कि मान्दैन र कसरी अगाडि बढ्छन् भन्ने अझै हेर्न बाँकी छ। रेशम चौधरी शनिबार मात्रै काठमाडौँ पुग्ने र त्यसपछि थप निर्णय गर्ने बुझिएको छ। हामीलाई स्रोतले दिएको जानकारी अनुसार रेशम चौधरीले अहिले पनि जापानबाट टेलिफोन गरेर नेपाली कङ्ग्रेस नेतृत्वको सरकारलाई तपाईँ ढुक्काउनुहोस्, हामी जुनसुकै हालतमा पनि विश्वासको मत दिलाउँछौँ भनेर उनले त्यहाँबाट पनि भनिरहेको भनेर हामीलाई स्रोतले त्यो बताएको छ भने उता रञ्जिता श्रेष्ठले कडा रूपमा आज त्यो निर्णय गरेकी छन्। यसले नागरिक उन्मुक्ति पार्टीभित्रको विवाद अझै चुलिने देखिएको छ। श्रद्धा, टेकराज, अब यो नयाँ बनेको गठबन्धनलाई समर्थन गरेसँगै नागरिक उन्मुक्ति पार्टीले कुन कुन मन्त्रालयमा दावी गर्ने आकलन गरिएको छ?
श्रद्धा, खासगरी जो नया गठबन्धन छ उसले सुदूरपश्चिम प्रदेशमा यो माओवादी एमालेको यो गठबन्धनले सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्री दिने भन्ने निर्णय गरेको छ र नागरिक उन्मुक्ति पार्टीका बहुमत सांसदहरू जो छन् उनीहरू मध्ये पाँचजना, दुईजना एकजना आर्थिक मामिला मन्त्री, एकजना कृषि मन्त्री र दुईजना विभागीय मन्त्री र एकजना राज्य मन्त्री छन्। उनीहरू अहिले सुदूरपश्चिम प्रदेश सरकारमा पाँचजना छन् र प्रदेशसभा सदस्यहरूले भने हामीलाई मुख्यमन्त्री त्यति आवश्यक छैन, हामीले जुन अहिले मन्त्रालय पाएका छौँ र यही मन्त्रालयमा हामीलाई ठिक छ, हामीलाई मुख्यमन्त्री सुदूरपश्चिममा आवश्यक छैन भनिरहेको अवस्था छ। र तर गठबन्धनले त्यो निर्णय गरेको छ र उनीहरूले मुख्यमन्त्री, यसअघि पनि कङ्ग्रेसले उनीहरूलाई मुख्यमन्त्री प्रस्ताव गरेको थियो, यदि तपाईँहरू मुख्यमन्त्री नै हो भने हामी मुख्यमन्त्री पनि दिन तयार छौँ भनेको थियो, तर उनीहरूले अन्य मन्त्रीमै चित्त बुझाएको अवस्था थियो र त्यही अवस्थामै रेशम चौधरीसँगको छलफलमा उनीहरूले त्यो मन्त्रालय दिएका थिए र अबको केही दिनमा भागभण्डा गर्ने भनेका थिए। तर तीमध्ये जुन कैलाश चौधरी, टिका थापा र बिना विभागीय एकजना मन्त्री आज लक्ष्मण किशोर चौधरी र कैलाश चौधरी आजको बैठकमा सहभागी भएका छन् र टिका थापा भने काठमाडौँ भएका कारण सहभागी नभएको बताइएको छ। यद्यपि एकजना मात्रै सांसदले पनि विश्वासको मत नदिँदा सुदूरपश्चिम प्रदेशको यो कङ्ग्रेस नेतृत्वको सरकारलाई यो विश्वासको मत पाउन सक्दैन, किनभने एकदमै 27 जनाको आवश्यकता पर्दछ, 53 सदस्यीय प्रदेशसभामा 27 जनाको आवश्यकता पर्दछ, मुख्यमन्त्रीले 18 जना आफ्ना, त्यसै गरी 7 जना नागरिक उन्मुक्ति पार्टीका र 1 जना स्वतन्त्र र 1 जना राप्रपाका सांसदलाई साथमा लिएर 27 जना पुर्याएर विश्वासको मत लिने त्यो तयारी गरेका थिए। तर नागरिक उन्मुक्ति पार्टीका 2 जना मात्रै र 1 जना मात्रै कैलाश चौधरीले कुनै पनि हालतमा म यो सरकारलाई समर्थन गर्दैन भनिरहेको अवस्था छ। उनी आजको बैठकमा पनि सहभागी भएका छन् र आज पनि उनले त्यो प्रतिक्रिया दिएका छन्। त्यसकारण 1 जना मात्रैले पनि नागरिक उन्मुक्ति पार्टीका सांसदले विश्वासको मत नदिँदा सरकारलाई त्यो समर्थन पुग्दैन, त्यसकारण विश्वासको मत लिनका लागि यो मुख्यमन्त्री शाहलाई एकदमै सकस देखिन्छ भने अब यो संसदीय दलले केन्द्रीय समितिको बैठक निर्णय मान्छ वा मान्दैन, के निर्णय गर्छ त्यो हेर्न बाँकी छ, त्यो पछि मात्रै सुदूरपश्चिम प्रदेश सरकारको आगामी भविष्य तय हुनेछ। र अब सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 22 गतेभित्र विश्वासको मत लिइसक्नुपर्ने हुन्छ, 30 दिनभित्र। 22 गते यसअघि 23 गते माओवादीले समर्थन फिर्ता लिएको थियो, त्यसकारण 1 महिनाभित्र अब 22 गते त्यो दिन आउँदैछ। 22 गते उनले विश्वासको मत लिन नसकेमा यो सरकार स्वतः ढल्नेछ। यसअघि पनि जुन अघिल्लो पटक नेकपा एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकारले विश्वासको मत पाएको थिएन, अन्तिम अवस्थामा यही नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि त्यो सरकार ढलेको थियो र 1 महिनापछि ठुलो दलको हैसियतमा यो मुख्यमन्त्री कमल बहादुर शाह सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनेका थिए यही पार्टीको समर्थनमा। भने अब यो पार्टीले के गर्छ, 22 गतेभित्र विश्वासको मत दिन्छ वा दिँदैन, त्यो हेर्न बाँकी छ। श्रद्धा हस्, टेकराज, जानकारीका लागि धन्यवाद।